सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तेस्रो पारस्परिक मूल्याङ्कन असोजबाट सुरु हुँदैछ एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको पारस्परिक मूल्याङ्कन कार्य अठार महिनासम्म चल्नेछ यस्तो मूल्याङ्कनमा नेपाल सम्पत्ति शुद्धिकरणका लागि जोखिमपूर्ण मुलुकमा दरिन सक्ने भनेर सरकारी अधिकारी त्रसित छन् मूलत भ्रष्टाचार राजस्व छले ब्याङ्किङ कसुर र हुन्डीको प्रयोगले नेपाललाई जोखिमपूर्ण अवस्थामा पुर्याइरहेको राष्ट्रिय मूल्याङ्कनबाट देखिएको छ भ्रष्टाचार कर छली र वित्तीय अपराधको बढ्दो ग्राफले नेपाललाई सम्पत्ति शुद्धिकरणको उर्वर भूमिका रूपमा स्थापित गर्दै गएको छ दुई अघि भएको राष्ट्रिय जोखिम मूल्याङ्कनमा पनि घर जग्गा हुन्डी रेमिटेन्स र विदेशी विनिमय गर्ने निकायहरू मार्फत सबैभन्दा बढी सम्पत्ति धुलाउने काम भएको पाइएको थियो त्यसपछि बैङ्किङ कारोबार सहकारी क्यासिनो र सुनचाँदी तथा रत्न आभूषण बेच्ने डिलरहरूबाट सम्पत्ति शुद्धिकरण हुन सक्ने जोखिम बढी भएको प्रतिवेदनमा ल्याइएको छ यस्तो अवस्थामा नेपालले पारस्परिक मूल्याङ्कनमा आफ्नो साख जोगाउन कठिन हुने भनेर नियामक निकायले नै सचेत गराएका छन् भ्रष्टाचारले गाँजेको छ होइन लिगल चाहिँ कमाइ गर्नेहरूको चाहिँ सेयर रहन्छ भोइस रहन्छ अनि नर्मल मान्छेहरू जेन्युन मान्छेहरू पछि पर्दै जान्छन् अनि मुलुक चाहिँ भोलि अर्कै किसिमले हामी कहाँ नियोजित रूपमा राजस्वका दरहरू परिवर्तन गरेर सीमित व्यक्तिलाई लाभ दिने गरेको उदाहरण नौलो रहेन नौ। व्यापारीका प्रतिनिधिले बजेट निर्माणमै हस्तक्षेप गरेर करका दर हेरफेर गराएको विषय समेत बाहिरिसकेको छ भ्रष्टाचारका लागि लाइसेन्स बेच्नेदेखि सार्वजनिक खरिदका काममा पनि कमिसनखोरी बढिरहेको छ तर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका बारेमा सँगसँगै अनुसन्धान गर्न नसक्दा पनि परिणाम देखिन सकेको छैन कम्तीमा माननीयजीहरूलाई नट ओन्ली समितिका सदस्य हो संसदका सदस्यहरूलाई यो विषयको गाम्भीर्यताको बारेमा चाहिँ हामीले चाहिँ अलिकति सचेत गराउनु जरुरी छ त्यो कुरा चाहिँ के भने हाम्रो एउटा लिट्रेसीको पनि यो पाटोको कमी छ एउटा भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूले चाहिँ कति सेन्सिटाइज गर्छ तर सम्पत्ति शुद्धिकरणले पार्ने गम्भीर असरको बारेमा चाहिँ नि तपाईँको चाहिँ यो यो राज्यले नै चाहिँ त्यति सेन्सिटाइज गरेको चाहिँ हामीले पाएनौँ सरकारले हुन्डीलाई फौजदारी कसुर नै बनाएर लाने क्यासिनो सम्बन्धी ऐन संशोधन गर्ने र जटिल वित्तीय अपराधको छानबिन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्ने गरी कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको भनेको छ तर छानबिन गर्न स्वयं कर्मचारी नै डराउने अवस्थाले समस्या जिउका छ अनुसन्धानका लागि फाइल पठाए यसको सूचना तत्कालै प्रवाह भएर आफूमाथि नै जोखिम हुने भनेर कर्मचारीहरू त्रसित छन् जसका कारण सूचना आएर पनि प्रभावकारी अनुसन्धान हुन सकेको छैन उन अर्कातिर विभिन्न मुलुकसँग गर्नै पर्ने सुपूर्दकी सम्झौताहरू हुन नसक्दा पनि समस्या भइरहेको छ फलानु अमेरिकामा यसो बसेर अमेरिकन यहाँ आएको छ इन्डियनले यसो गरिरहेको छ उसो गरिरहेको छ यसो गरेर हामीले धेरै पठाएको छौँ कतिपय हुन पनि सकेन एउटा दुइटा सम्बन्धी शुद्धिकरण अनुसन्धान विभागले पठाएको पनि अमेरिकनबाट हामीले ल्याउन सकेका छैनौँ फेरि हामी ट्राई गरेका छौँ इन्टरपोलको माध्यमबाट गरेका छौँ पुलिसले आफ्नो सोर्स गरेका छ एफआइले आफ्नै सोर्स युज गरेका छ सबै युज गरेका छ यी सबै युज गरेर चाहिँ हामीले सम्झौता गर्न सक्यौँ भने ती चाहिँ कोअर्डिनेसनका कामहरू पनि हामीले गर्न सक्ने अवस्था देखिन्छ छली र भ्रष्टाचारबाट आर्जित अकुत सम्पत्ति लुकाउन घर जग्गा सुन चाँदी र सहकारीहरूको प्रयोग गर्ने परिपाटी छ यसले मूलत घर जग्गाको मूल्य अचाक्ले चुलिएको छ महँगी बढाउने र आय असमानता चुलिने काममा पनि सम्पत्ति शुद्धिकरणले ठुलो समस्या पारिरहेको धेरैको बुझाइ छ यसले प्रतिस्पर्धा बिथोलेर उद्यमशीलतामै असर पारिरहेको छ अन्तर्राष्ट्रिय सम्झौताको पालनाका लागि मात्रै होइन देशको अर्थतन्त्र दलालको हातमा सुम्पिन सघाइरहेको यस्तो विकृति रोक्न पनि सम्पत्ति शुद्धिकरण विरुद्धको अभियान बलियो बनाउनुको विकल्प छैन क्यामेरामा सुशील बास्कोटाका साथ बिजनेस ब्युरो काठमाडौँ